हो र ल ठिक छ पछि आएर सम अफ प्रेजेन्स है को भन त रोल नम्बर नेम 15 15 एरिस्ना हजुर सर अनि तिम्रो तिम्रो के छ खबर भन त ल एरिस्ना ठिक छ सर तिमी उ त्यो लास्ट बेन्चको यता कर्नरमा बस्ने हो नि त एरिस्ना कर्नरमा हैन अलिक त्यो कर्नरको यता साइडमा मैले बुझिसकेँ ल अनि पढिरहेको छु त तपाईँलाई कस्तो छ सर पढिरहेको छु मलाई ठिक छ अनि तिम्रो अस्ति टर्मको इक्जाममा कस्तो भएको थियो के राम्रो राम्रो थियो मिड टर्मकोमा राम्रो छ है अनि कति चोरेका थियौ अब त्यो हेरेर सर ठिकै ए ओके ओके ल ठिक छ पढ है तिमीले म इक्जाममा राम्रो गर्छु भनेको थियौ नि त हैन त हजुर सर ल अब इक्जाममा त राम्रै गर्यौ अब बोर्ड इक्जाममा कस्तो गर्छौ एब्सेन्ट इक्जाममा कस्तो गर्छौ अब हेर सर रोल नम्बर 6 प्रेजेन्ट छ है 6 एकैछिन ल रोल नम्बर 6 रोल नम्बर 6 यति ढिला किन आउँछ भन्छ रोल नम्बर 6 दिवस अघि तिमीलाई दिवस छैन भन्दा ल अरू कसैको छ एटेन्डेन्स ल भन कसको एटेन्डेन्स छैन है म कोचतिर बढेर ल अब कुरो सुन यो त हामीले बुझ्यौँ नि हैन क्याश यो हाम्रो स्टेटमेन्ट अफ क्याश फ्लोमा तीनटा सेक्सन हुन्छन् अपरेटिङ इन्भेस्टिङ एन्ड फाइनेन्सिङ कुरो बुझ्यौ अब कुरो सुनौ हामी एक्सर्साइजतिर जाउँ केही कुराहरू हामीले अब यो के अरे क्याश फ्लो स्टेटमेन्टको है यो प्रब्लम गर्नुभन्दा अगाडि केही कुराहरू अब सानो कुरो यो क्वेसनहरू छन् पहिला तिनीहरूलाई हेरौँ है एक दुईवटा छ बाँकी सबै उस्तै छ अब यो जति मैले यहाँ फेरि यो हतारमा सकाएको के अरे यो च्याप्टर होइन नि फेरि मैले पढाएको भयो नि क्लासमा पढाएको भने यति नै पढाउने र बाँकी आफू सबै आफैले गर्नुपर्छ र जति प्रब्लम मैले पिडिएफमा गरिदिएको हुन्छु त्यति प्रब्लम सोल्युसन गर्यो भने अनि त्यसपछि जुन हामीले ट्राई योर सेल्फ भनेको हुन्छ नि त्यो प्रब्लम सबै तिमी आफैले गर्न सक्छौ त्यही भएर पहिला पिडिएफमा जे छ सोल्युसनको पिडिएफमा ती क्वेसनहरू तिमीहरू आफै प्र्याक्टिस गर अनि त्यो तिमीलाई थाहा भयो भने बल्ल हामीले तिमीहरू के गर भने अरू यो ट्राई योर सेल्फ भनेको प्रब्लमहरू सोल्युसन गर कुरो बुझ्यौ यी पिडिएफमा भएका क्वेसन त्यति मात्र गऱ्यो भने नि अरू क्वेसनहरूलाई मजाले गर्न सक्छौ तिमीहरू त्यही भएर अब फर्स्ट कन्सेप्ट छ हामीले यो पढेकै छैनौँ योलाई मैले हिजो अलिअलि चाहिँ यो एक्सप्लेन गर्ने के अरे अलिअलि एक्सप्लेन गरेको थिएँ तर त्यो सबै चाहिँ होइन अब कुरो सुनौ फर्स्ट छ क्यास इक्विभ्यालेन्स क्यास इक्विभ्यालेन्ट भनेर बुझ्छौ नि क्यासै मान्न सकिने त्यो क्यास नै हामीले क्यासमा जोड्न सक्छौँ त्यसलाई कुरो बुझ्यौ ठिक छ अब त्यस्ता एसेट्स हुन्छन् जसलाई हामीले क्यास मान्न सक्छौँ क्यास इक्विभ्यालेन्ट के क्यास इक्विभ्यालेन्ट क्यास सरह नै हुन्छ कुरो बुझ्यौ हो यो क्वेसन क्यास इक्विभ्यालेन्टको एउटा क्वेसन मात्र मेट्रोपोलिस इन्डस्ट्रिज invested in excess cash in the following instruments during December 2012 यहाँ यो दिएको इन्भेस्ट छ कहाँ इन्भेस्ट गरेको छ अनि रिक्वायर्डमा छ डिटरमाइन द अमाउन्ट अफ क्याश इक्विभ्यालेन्ट दैट शुड बी कम्बाइन्ड विथ क्याश on the company's balance sheet at December 31st 2012 and
for purposes of preparing statement of cash flows for the year ended December 31st, 2012. ल मलाई भन यसको रिक्वायर्ड बुझ्यो तिमीहरूले? रिक्वायर्ड के हो? ल भन त एकीकृत छिटो भन। एकीकृतले भन्छ यसको रिक्वायर्ड के हो? क्याश इक्विभ्यालेन्सको अमाउन्टलाई कति अमाउन्टलाई चाहिँ क्याससित जोड्ने ब्यालेन्स सिटमा भनेको हो सर। त्यस्तै लाग्यो। ब्यालेन्स सिटमा कति देखाउने? ठिक छ, ब्यालेन्स सिटमा क्यास हुन्छ नि त, क्यास हो। त्यसमा चाहिँ हामीले क्यास इक्विभ्यालेन्टको एमाउन्ट कति राख्छौँ, त्यो कति हाम्रो त्यो क्यास इक्विभ्यालेन्टलाई क्यास मानेर हामीले ब्यालेन्स सिटमा कति रिपोर्टेड गर्न सक्छौँ र एकाउन्टिङ यो हाम्रो स्टेटमेन्ट अफ क्यास फ्लो बनाउँदाखेरि त्यहाँ क्यास कति हुनसक्छ, त्यो क्यासको एमाउन्ट फाइन्ड गर भनेको हो। ठिक छ, यस सर। डिटरमाइन द एमाउन्ट अफ क्यास इक्विभ्यालेन्ट द्याट सुड बी कम्बाइन्ड विथ द क्यास अन ब्यालेन्स सिट। कुरो बुझ्यो? हाम्रो यो के अरे ब्यालेन्स सिटमा त क्यास हुन्छ नि त, हो त्यो क्यासमा एड हुने यो यहाँ क्यास कुन कुन छ त? यहाँ त क्यास त कुनै पनि छैन। हेर यहाँ सर्टिफिकेट अफ डिपोजिट छ, अनि सर्टिफिकेट डिपोजिट यो 13 को जुनमा छ म्याच्योर हुने। अर्को इन्भेस्टमेन्ट छ, मनी मार्केट फन्ड छ, क्यास छैन। तर यी कुराहरू ब्यालेन्स सिटको क्यासमा एड हुन्छन्, क्यास नै हुन्, त्यही क्यास इक्विभ्यालेन्ट हुन् हो। अब यो कस्तो कुन आइटमलाई हामीले क्यास इक्विभ्यालेन्ट मान्ने त भनेपछि जसको म्याच्युरिटी पिरियड लेस देन 90 डेज, 90 डेज or less than 90 days। बुझ्नु बुझ्नु? हाम्रो 90 डेज म्याच्युरिटी पिरियड भएको अथवा त्योभन्दा कम म्याच्युरिटी पिरियड भएको कुनै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू छ नि, तिनीहरूलाई हामीले के भन्छ त? त्यस्तो इन्भेस्टमेन्टलाई क्यास इक्विभ्यालेन्ट अथवा त्यो क्यास नै हो भने बुझ्छौँ। कुरो बुझ्यो? क्यास इक्विभ्यालेन्ट के रहेछ? के रहेछ भन त? हाम्रो इन्भेस्टमेन्ट अर फाइनेन्सियल इन्स्ट्रुमेन्ट जसको चाहिँ म्याच्युरिटी पिरियड के हुन्छ? 90 days or below 90 days। कुरो बुझ्यो? अब मलाई भन, सर्टिफिकेट अफ डिपोजिट ड्यू January 1st, 2013, हामी कुन डेटमा छौँ? डिसेम्बर 31st, डिसेम्बरमा छौँ। डिसेम्बर 31st, 2012, डिसेम्बरको इन्डमा छौँ हामी, ऊ डिसेम्बरको इन्डमा। अब मलाई भन यो डेटमा हामीले यो सर्टिफिकेट अफ डिपोजिटमा इन्भेस्ट गरेका थियौँ, यो इन्भेस्टलाई अब क्यास मान्न मिल्छ कि मिल्दैन? यो 90 डेज एक्सिड गरेको छैन हो। किन भने नि यो हाम्रो म्याच्योर कहिले हुन्छ? यो January 31st मा। भनेपछि यो त के छ? 90 डेज लेस देन 90 डेज यसको म्याच्युरिटी पिरियड छ नि, हैन र? यस सर। हो, त्यही भएर यो डिपोजिट के अरे हाम्रो यो सर्टिफिकेट अफ डिपोजिट छ नि, सिडी, यो भनेको हाम्रो कुनै कम्पनी अथवा हाम्रो के अरे यो उसले इस्यु गरेका डकुमेन्ट हुन् जसलाई हामीले पर्चेज गर्छौँ क्या, फाइनेन्सियल इन्स्ट्रुमेन्ट हुन् यिनीहरू। यिनीहरूको बारेमा एक्सप्लेन गर्नुतिर नजाउँ होइन। फाइनेन्सियल इन्स्ट्रुमेन्ट हुन्, यिनलाई पर्चेज गरेको थियो हामीले। अनि यहाँ चाहिँ हामीले यो त पर्चेज गर्नु भनेको इन्भेस्टमेन्ट हो नि, यो त इन्भेस्टमेन्ट हो। यो इन्भेस्टमेन्टलाई हामीले 30 डेज अर 90 डेज भित्र हाम्रो कुनै इन्भेस्टमेन्ट म्याच्योर हुन्छ, त्यो हामीसँग क्यास आउँछ भने त्यसलाई हामीले क्यास मान्छौँ। त्यही भएर सर्टिफिकेट अफ डिपोजिट ड्यू January 31st, 2013, यो त 1 month मात्रै छ नि त यसको म्याच्युरिटी डेट। अब पूर्व January 31st, 2013 मा म्याच्योर हुने भनेपछि यसलाई हामीले क्यास इक्विभ्यालेन्ट मान्न सक्छौँ। यो क्यास नै हो, क्यासमा एड गर्न मिल्छ यसलाई। बुझ्यो? यो क्यासमा एड हुन्छ ब्यालेन्स सिटको र क्यास फ्लो स्टेटमेन्टको। सर्टिफिकेट अफ डिपोजिट ड्यू June 30, यो हुँदैन सर। हुँदैन। जुन भनेको 6 month गयो नि, हामीले त 3 months हेर्ने हो। 3 months भित्र म्याच्योर हुनेछ भने त्यो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हो। अब न यो क्यास इक्विभ्यालेन्ट होइन। इन्भेस्टमेन्ट इन सिटी इल्ड इन बोन्ड्स ड्यू May 2014, 90 डेज भन्दा बढी नै भयो सर। त्यो बढी नै भयो, यो पनि आउँछ। इन्भेस्टमेन्ट इन क्वान्टम डेटा स्टक त जतिखेर नि बेच्दा भयो नि, हैन सर? त्यसलाई त क्यास इक्विभ्यालेन्टै लिँदा हुन्छ। नो, त्यसो हो भने चाहिँ
तिमीले करेन्ट एसेट करेन्ट लायबिलिटी करेन्ट किन देखाएनौ त करेन्ट एसेटमा किन देखाएनौ स्टकको कुरालाई त हामीले लङ टर्म भनेर दिन्छौँ नि त तिमीले के बुझ्नु पर्यो भने स्टक भनेको जतिखेर बेच्दा पनि हुने हैन कुरा बुझ्यौ स्टक जहिले पनि लङ टर्म हुन्छ लङ टर्म भन्छौँ हामीले कुरा बुझ्यौ ठीक छ यस सर अब तिमीले भनेको मैले के भने स्टक हामीले लङ टर्म मान्छौँ क्यापिटल स्टक अरू स्टक शेयरहरू अब तिम्रो लोजिक के हो त भने सर मैले इन्भेस्ट गरेँ म आज इन्भेस्ट गरेँ म 3 दिनमा बेचिदिन्छु नि त ल त्यो शेयर बढ्ने बित्तिकै हो कि हैन भन त भनेपछि त्यसको म्याच्युरिटी डेटमा 3 डेज जस्तो छ हो त्यस्तो हो नि अब त्यो त्यस्तो हो भने तिमीले यहाँ भन्नुपर्छ इन्भेस्टमेन्ट इन क्वान्टम डेटा स्टक फर 3 days फर 3 days कुरो बुझेन नत्र स्टक भनेको चाहिँ हाम्रो त्यो के हुन्छ नर्मली स्टक के हुन्छ त लङ टर्म हुन्छ कुरो बुझ्यौ ठीक छ यदि तिमीले 3 days भन्छौ भने नि त्यो क्याश इक्विभ्यालेन्ट हुन्छ बुझ्यौ ठीक छ अब 3 days भन्दैन भने नर्मली हामीले एकाउन्टिङमा स्टक लङ टर्म भन्छ मनी मार्केट फन्ड अब दुईटा मार्केट हुन्छ एउटा क्यापिटल मार्केट अर्को मनी मार्केट भनेको के हो भने एकदम सर्ट पिरियडको 90 days बिलोको कुरा बुझ्यौ ठीक छ त्यही भएर मनी मार्केट फन्ड के आउने भयो त ए बुझ्यौ क्यापिटल मार्केट भनेको लङ टर्म मार्केट हो जुन शेयर मार्केट भन्छ नि क्यापिटल मार्केट स्टक मार्केट हो अनि यो के रे क्यापिटल मार्केट भनेको लङ टर्म मार्केट मनी मार्केट भनेको एकदम सर्ट पिरियडको लागि त्यही सर्ट मनी मार्केट फन्ड हाम्रो छ भने चाहिँ त्यो चाहिँ हाम्रो क्याश इक्विभ्यालेन्ट हुन्छ है अनि 90 days ट्रेजरी बिल 90 days 90 days क्याश इक्विभ्यालेन्ट भयो क्याश इक्विभ्यालेन्ट अनि ट्रेजरी नोट ड्यू डिसेम्बर 31 2013 भएन सर एक वर्ष भयो सर भएन यो त भएन भनेपछि 1 2 3 मात्र आउने रहेछ नि पुरो बुझ्यौ ठीक छ अब हेर ओ देख्यौ देखिन्छ नि त सर क्याश एन्ड क्याश इक्विभ्यालेन्ट के को अन्डरमा पर्छ सर यो हेड यो क्याशमा एड हुन्छ कान्छ ए भनेपछि अपरेटिङमै पर्छ यो के ल क्याश कहाँ पर्छ अपरेटिङमा पर्छ क्याश त लास्ट क्याश ब्यालेन्स त लास्टमा हुन्छ नि त क्याश फ्लो स्टेटमेन्ट क्लोजिङ क्याश ब्यालेन्स ओपनिङ क्याश ब्यालेन्स हो त्यसमा एड हुने अब यो चाहिँ यो के रे हाम्रो क्याश फ्लो स्टेटमेन्टको लास्ट सेक्सन हुन्छ नि हैन लास्ट पार्ट हुन्छ नि क्याश त्यो हो त्यसमा एड हुने हो क्या गुरो बुझ्यौ यो त क्याश इक्विभ्यालेन्ट भनेको क्याश नै हो क्या क्याशमा एड गर्ने हो नि त हामीले गुरो बुझ्यौ ठीक छ अब भन यो त बुझिन्छ हैन त सजिलो छ नि हैन अब भन अगाडि है अब यसपछि मैले तिमीहरूको यो हेरेर यो कुन तिमीहरूले गर्न सक्दैनौ भने यो एकदमै एनालाइसिस गरेर सोलुसन गर्दै गएर जुन तिमीहरूले गर्न सक्दैनौ जुन प्रब्लम आउँछ तिमीहरूलाई है अनि त्यो क्वेशनहरु मैले गरिदिएको छु अब 2 तिमीहरू गर्न सक्छौ 3 तिमीहरू गर्न सक्छौ 4 मा हेर 4 मा चाहिँ जर्नल अब यहाँ जर्नल एन्ट्रिज र यो सोधेको रहेछ है यो चाहिँ तिमीहरूलाई कन्फ्युजन हुन्छ 4 यो यस्ता कुराहरु कहाँ पर्छ भन्ने बुझ्दैन त इश्यू अफ क्यापिटल स्टक फर क्याश अपरेटिङ इन्भेस्टिङ फाइनान्सिङ अब यस्तो पढाएर हुन्छ अब 4 मा हेर है retirement of bond payable on statement of cash flows indirect method कुरा बुझ्यौ Redstone Incorporation has the following debt outstanding on December 31st 2012 अब भन यहाँ यो डेप्ट आउटस्ट्यान्डिङ के इन्फर्मेसनहरु दिएको छ 10% बोन्ड्स पेबल रहेछ ड्यू चाहिँ हाम्रो 16 मा हुने हो हामी
डिसेम्बर 31 2012 मा छौँ है हामी 12 मा छौँ यो ड्यू चाहिँ कहिले हुने हो 15 मा अनि बोन डिस्काउन्ट पेबल छ 40,000 अनि हाम्रो अहिलेको यसको बोनको भ्यालु कति छ हाम्रो 4,60,000 छ on this date Redstone retired the entire bond issued by paying cash of 5,10,000 ल हेर त ठीक छ यो उल्ले चाहिँ बोन्ड यो के रे 5,10,000 मा रिटायर गरिदियो बोन्ड पेमेन्ट गरिदियो यानी कि बोन्ड रिटायर भनेर बुझ्छौ नि ऋण तिर्नु के बोन्ड लिनु भनेको बोन्डमा बोन्ड लिनु भनेको के हो हामीले बोन्ड इस्यु गर्नु भनेको के हो हामीले डलर अमाउन्ट रुपियाँ आफूले लिने उनीहरुलाई बोन्ड दिने बोन्ड पेबल भयो अब भोलि हामीले अब उनीहरुले बोन्ड त्यो त लोन लिएको जस्तो हो नि त मैले अमाउन्ट लिए अब उनीहरुले त्यो एउटा सर्टिफिकेट लगेर गए अनि त्यसपछि उनीहरुले के गर्छन् सर्टेन पिरियड पछि जुन पिरियडको त्यो बोन्ड चाहिँ त्यो पिरियडमा के गर्छन् त त्यो पिरियडमा आउँछन् उनीहरुले बोन्ड त्यो सर्टिफिकेट हामीलाई दिन्छन् हामीले उनीहरुलाई पैसा दिनुपर्छ इन्ट्रेस्ट त्यो इन्ट्रेस्ट पनि भयो कुरा यो बोन्डको बारेमा थाहा छ नि बोन्ड डिबेन्चर्स यिनीहरुको ठीक छ फाइनान्शियल इन्स्ट्रुमेन्ट हो यिनीहरु लङ टर्म लोन हो बोन्ड चाहिँ बोन्डको फेस भ्यालु चाहिँ कति रहेछ बोन्डको फेस भ्यालु पार भ्यालु भनेको कति हो त हाम्रो 5 लाख अनि डिस्काउन्ट अमाउन्ट कति रहेछ 40,000 छ अनि यसको अहिले करेन्टली कति छ भनेपछि 4,60,000 छ यसको भ्यालु र यो डेटमा चाहिँ हामीले 5,10,000 हामीले के गर्यो त पेमेन्ट के रे हाम्रो 5,10,000 क्याश पेमेन्ट गरेर यो बोन्ड रिटायर गरिदियौँ अब रिक्वायर्डमा छ प्रिपेयर द जर्नलिस्ट टु रेकर्ड द बोन्ड रिटायरमेन्ट जर्नलिस्ट बनाऊ भन्छ ल भन बोन्ड रिटायरमेन्टको जर्नलिस्ट के हो बोन्ड इस्यु गर्दाखेरि जर्नलिस्ट के हुन्छ नोट्स पेबल बोनस पेबल सुन बोन्ड पेबल नोट्स पेबल इस्यु गर्दाखेरि बोन्ड पेबल डेबिटमा हुन्छ अब सुन न ठीक छ एक है क्या के रे हाम्रो बोन्ड इस्यु गर्दाखेरिको जर्नलिस्ट के हुन्छ त भनेपछि क्याश डेबिट बोन्ड पेबल अकाउन्ट इस्यु गर्दा चाहिँ इस्यु गर्दा अब रिडीम गर्दाखेरि ठ्याक्क उल्टो हुन्छ क्या उल्टो हुन्छ बोन्ड पेबल अकाउन्ट डेबिट इन्ट्रेस्ट अकाउन्ट डेबिट क्याश अकाउन्ट डेबिट हो कुरो बुझ्यौ अब कुरा सुन बोन्ड पेबल के हुन्छ डेबिट हुन्छ क्याश के हुन्छ क्रेडिट हुन्छ अब यो डिस्काउन्ट हाम्रो डेबिट थियो नि डिस्काउन्ट डेबिट थियो नि 40,000 इस्यु गर्दाखेरि हजुर अब यो रिडिम्सन गर्दाखेरि के हुन्छ उल्टो हुन्छ क्रेडिटमा जाने भयो अनि क्यास अमाउन्ट हाम्रो कति हो 5,10,000 कुरा बुझ्यौ त्यही भएर हाम्रो जर्नलिस्ट के भन्ने भयो त बोन्ड्स पेबल बोन्ड्सको फेस भ्यालु लेख्नुपर्छ है बोन्डमा जहिले पनि फेस भ्यालु बोन्ड डेबेन्चर भयो यिनीहरू जहिले पनि फेस भ्यालु 5 लाख गर्यौँ अनि डिस्काउन्ट के भयो त अब क्रेडिट भयो कुरा बुझ्यौ ठीक छ अनि क्याश उल्टो हुन्छ के इन्ट्री सबै इस्यु गर्दाखेरिको डिस्काउन्ट डेबिट हुन्छ रिडिम्सन गर्दाखेरि डिस्काउन्ट क्रेडिट हुन्छ इस्यु गर्दाखेरिको प्रिमियम एडिसनल पेड के हुन्छ क्रेडिट हुन्छ रिडिम गर्दाखेरि के हुन्छ डेबिट हुन्छ है उल्टो हुन्छ भनेर बुझ क्या अनि डिस्काउन्ट हाम्रो के भयो त क्रेडिट भयो अनि डिस्काउन्ट अन बोन्ड पेबल क्रेडिट भयो क्याश के भयो त हाम्रो 5,10,000 भयो यो चाहिँ पेमेन्ट गरेको हो नि उसले भनेको थियो नि 5,10,000 पेमेन्ट गर्यो अब कुरो सुन लस चाहिँ कति भएको रहेछ लस चाहिँ कति भएको रहेछ भन्नु त लस चाहिँ हाम्रो डिफरेन्स हो लस अन रिटायरमेन्ट अफ बोन्ड्स बोन्ड 5 लाख हो यो हामीलाई अमाउन्ट दिएको छ डिस्काउन्ट हाम्रो यो बोन्डमा डिस्काउन्ट चाहिँ यो हाम्रो कति छ भने 40,000 छ क्यास कति पेमेन्ट गर्यो 5,10,000 भनेपछि त यति क्यास तिरौँ 5 लाखको बोन्डमा यति हामीले क्यास तिरौँ लस कति त हेर्दाखेरि त 10,000 जस्तो देखिन्छ नि होइन कुरा बुझ्यौ 50,000 हो कुरा बुझेनौ कसरी भयो अब मैले सोध्यो भने आन्सर भन्छु सोधेन भने म अगाडि बढ्छु ल
तर यसलाई यसरी बुझ्दा हुन्छ सर, त्यो तपाईँको डेबिट र क्रेडिटको टोटल मिलाउनलाई त इक्वल हुनुपर्छ। अब तपाईँको डेबिटको 5 लाख छ, क्रेडिटको तपाईँको 5,50,000 छ, 5,50,000 माइनस 5 लाख गऱ्यो भने त 50,000 निस्किहाल्यो नि सर। अनि तिमीलाई म एउटा कुरा भनौँ। हजुर सर भन्नु न। भन्छु, अनि अरूले पनि सुन ल। यो माइक्रोसफ्ट कम्पनी सुनेको छौ? हजुर भन्नुहोस् न सर। माइक्रोसफ्ट है, सबले सुनेको हो नि त यो। अनि त्यो कम्पनीमा चाहिँ होइन, माइक्रोसफ्ट कम्पनीमा चाहिँ इम्प्लोइज कस्ता खोजेको थियो अरे थाहा छ? अल्छीहरू। संसारका सबभन्दा अल्छीलाई चाहिँ बबाल पोजिसन दिन्थ्यो अरे त्यहाँ। सबभन्दा हायर पोजिसन। मैले सुनेछु सर यो। पुरा बुझ्यौ? उसले चाहिँ किन त भन्छ नि, जहिले पनि उसले सर्टकट मेथड खोज्छ क्या। त्यही सर। कुरो बुझ्यौ? त्यही भएर त्यहाँ चाहिँ हाम्रो आइटीमा के हुँदो रहेछ त भनेपछि जति सर्टकट मेथड खोज्यो नि त्यति प्रब्लम चाँडो सोल्युसन हुन्छ। कुरो बुझ्यौ? त्यही भएर धेरै अगाडि अरूले नि भनिसके छ। अन्सुले खोजेको यो सर्टकट मेथड हो, गर्न मिल्छ त्यस्तो। किनकि हाम्रो डेबिटको डिफरेन्स भनेको यति, हाम्रो 5 लाख यति थियो, डिस्काउन्ट यति थियो होइन। यो चाहिँ हाम्रो अब डिस्काउन्ट हुनेवाला बोन्ड हो, यति डिस्काउन्ट भएको थिएन, त्यही भएर हामीलाई यो गेन भयो। अनि त्यसपछि क्यास चाहिँ हाम्रो 5,10,000 भयो, क्रेडिट भयो, यति पेमेन्ट गरेको भनेपछि अब लस चाहिँ कति रहेछ त भनेपछि हाम्रो यो त हामीले यो 50,000 लस भयो। कुरो बुझ्यौ? ठिक छ, डिफरेन्स एमाउन्टलाई हामीले के मानिदियो त? लस मानिदियो। अब कुरो सुन्नु त, यहाँ क्वेसनमा अझै क्वेसन क्लियर छैन होला तिमीलाई। बोन्डको फेस भ्यालु कति भन्छ वास्तवमा? बोन्डको यो अझै बुझेको छैन क्या तिमीहरूले, डिफरेन्स मात्रै बुझेको, यो केही कुरो चाहिँ बुझेको छैन। किन थाहा छ? यो कुरो तिमीहरू सेकेन्ड सेमेस्टरमा गएर बुझ्नु हो क्या। त्यो एमोर्टाइजेसन अफ बोन्ड हुन्छ क्या, त्यो एमोर्टाइजेसन। कुरो बुझ्यो? बोन्ड एमोर्टाइज गर्नुपर्छ, त्यो च्याप्टरै छ हाम्रो बोन्डको, लङ टर्म लाइबिलिटी भन्ने। त्यहाँ चाहिँ डिटेलमा पढ्छौँ हामी। कुरो बुझ्यो? अब बोन्ड कतिको भन त? 5 लाखको बोन्डको फेस भ्यालु चाहिँ अहिले हामीले त्यो बोन्डबाट लियो भने कति आउँछ हामीसँग? हामीले बेच्यो भने कतिमा बेच्ने? डिस्काउन्ट बोन्ड हो नि यो त। 4,60,000 बेच्नु पर्ने हो कि हामीले। कसैले बेच्यो भने त्यति हो, तिर्यो भने हामीले यति तिर्नुपर्ने हो क्या, 4,60,000 पेमेन्ट गर्नुपर्ने। बुझेनौ? कति पेमेन्ट गर्नुपर्ने हो? 4,60,000 पेमेन्ट गर्नुपर्ने हो नि त। बोन्डको भ्यालु त अहिले यो 4,60,000 छ। अनि कति पेमेन्ट गरिदियो हामीले? हेर त, 5,10,000 होइन त? भन त, बोन्डको भ्यालु त अहिले कति हो? बोन्डको भ्यालु 4,60,000 हो क्या। 5 लाख त पार भ्यालु हो, यसको फेस भ्यालु। 40,000 त डिस्काउन्ट थियो। एक्ज्याक्ट भ्यालु कति हो त अहिले? करेन्ट भ्यालु कति हो त? यसलाई भन्छ क्यारिङ भ्यालु। क्यारिङ भ्यालु 4,60,000 हो। त्यसलाई हामीले 4,60,000 पेमेन्ट गर्नुपर्ने हो। कति पेमेन्ट गरिदिउँ भन त? कति पेमेन्ट गर्दिउँ? अनि कति लस भयो त हामीलाई? कति बढी तिर्यौँ त हामीले? हामीले 50,000 बढी त तिर्यौँ सर। हो, त्यो लस होइन त? हजुर सर। कुरो बुझ्यौ? ठिक छ, हो त्यसरी गरेर पनि भयो। अब त्यसो नगरेर हामीले के गरौँ? अब त्यो त बुझ्ने तरिका भयो। क्यारिङ भ्यालु यति हो, फेस भ्यालु यति हो, रिटायर्ड भ्यालु यति हो। अब यो कुरा नबुझेर हामीले के गर्छौँ भने चाहिँ अब तिमीलाई म यो छोटो तरिका सिकाइदिन्छु। बोन्ड पेबल उल्टो हुन्छ। बोन्ड रिटायर गर्दाखेरि के हुन्छ? इस्युको उल्टो हुन्छ। क्यास डेबिट टु बोन्ड पेबलको उल्टो हुन्छ ठ्याक्कै। बोन्ड पेबल टु क्यास हुन्छ। अनि डिस्काउन्ट जुन एमाउन्ट छ त्यो पनि क्यास गरिदिनुपर्छ, किनकि यो पनि उल्टो हुन्छ है। इस्यु गर्दाखेरि डेबिट हुन्छ त, या रिडिम गर्दाखेरि के हुन्छ? क्रेडिट हुन्छ। जुन डिफरेन्स एमाउन्ट छ त्यो एमाउन्ट डेबिटमा आउँछ भने लस। कुरो बुझ्यो? क्रेडिटमा आउँछ भने गेन हो, गेन अन रिटायरमेन्ट अफ बोन्ड। क्रेडिटमा आउँछ भने, डेबिटमा आउँछ भने लस हो। भयो? अगाडि बढौँ। ए बुझ्नु छैन? कसको माइक हो यति डिस्टर्ब भइरहेको? अनुसार तिम्रो माइक ल। अब भन, यसमा केही छ? छिटो भन त, म अगाडि बढ्छु। सर के माथि हुन्छ कि तल हुन्छ? छैन है, के भन्नु त? के भन्नु त? सोध है, छिट्टो सोध।
क्लास अगाडि बढाउनु पर्छ। अब रिडिम गर्दा नि इस्यु गरेर त्यो इस्यु ठ्याक्कै गर्दा अनि उल्टो। रिडिम गर्दा इस्यु के भनेको? जस्तै सर जस्तै त भन्नुभयो कस्तो एकन मैले तिमीले सोधे मैले क्वेशन बुझिनँ तिमीले के सोधेको भनेर मलाई। सर त्यो रिडिम गर्दा कस्तो हुन्छ इस्यु गर्दा कस्तो हुन्छ भने मैले बुझेन है। के त इन्ट्री कि कुरो? हजुर सर यसको मिनिङै नबुझेको यसको के भनेको हो भन्ने कुरो नबुझेको हो तिमीले। हो सर हो। अब कुरो सुन हो बोन्ड इस्यु गर्नु भनेको लोन लिनु कुरो बुझ्यौ के रहेछ भन त? बोन्ड इस्यु गर्नु भनेको लोन लिने हो। लोन त हामीले जस्तो मैले तिमीबाट लोन लिएँ नि, ल तिम्रो नाम भन त के को बोलेको रे? यहाँ नेम डिस्प्ले हुँदैन क्या। को भन त? किजेन हो? बोलेको। ओके ल हजुर सर ल किजेन भन। तिम्रो मलाई एउटा कुरा भन त, तिमीले जस्तो लोन लियो होइन, मलाई लोन दियो रे, तिमीले मलाई लोन दियो, अब हामी चिनी जानेका छौँ, ल ल ठिकै छ नि त, 1 लाख रुपियाँ दियो तिमीले भनेर मैले गरेँ। अनि त्यसमा सर यो पेपरमा साइन गरिदिनुहोस्, यो पेपरमा ल्याब चेक गर्नुहोस्, यो पेपर अब हाम्रो ओके यो भयो फर्मल डकुमेन्ट, त्यस्तो केही भन्छु त? नर्मल लोन लिन्छौ नि। भन्दैन। अब कम्पनीहरूमा त त्यस्तो चल्दैन। ब्याङ्कमा लोन लिन जाऊ त, ब्याङ्कले बिना कागज तिमीहरूले बिना साइन गरेर त्यहाँको डकुमेन्ट तिम्रो सिटिजनसिप कार्ड, अर्को ड्राइभिङ लाइसेन्स, यो सबै कुराहरू मागेर अनि तिम्रो त्यो त झन् 3 पुस्ते खुलाउ भन्छ नि। यो हाम्रो 3 जेनेरेसनको नेम के थियो होइन, एड्रेस के हो, कुरो बुझ्यौ? सबै खोज्छ नि त। बुझ्यो सर। कुरो बुझ्यौ? हो अब त्यसरी नै हामीले लोन लिनु पर्यो। जस्तो हामी कम्पनी, ल तिमी र म एउटा कम्पनी बनायौँ, ठिक छ, त्यो कम्पनी छ है, यो किजेन कम्पनी। अब हामीले लोन लिनु पर्यो रे, कसैले हामीले लोन दिन्छ हाम्रो कम्पनीलाई? विश्वास गर्छ भन त? त्यो डकुमेन्ट गर्दै तर हामीलाई लोन चाहिँ तुरुन्तै चाहिएको छ क्या हामीलाई। कुरो बुझ्यौ? अब हामीले केही क्राइटेरियाहरू पुरा गरेर, केही क्राइटेरियाहरू फाइनेन्सियल लगा एक्टका कुराहरू पुरा गरेर अनि त्यसपछि हामी के गर्छौँ त भने, ल किजेन अब यसो गरौँ न, बोन्ड सर्टिफिकेट बनाऊ, त्यो इस्यु गरौँ। हाम्रो बोन्ड इस्यु गर्नको लागि हाम्रो क्राइटेरिया पुगिसकेको छ, बोन्ड इस्यु गरेर लोन लिउँ। अब हामीले के गरौँ भनेपछि एउटा पेपरमा नोटिस गरिदिउँ बोन्ड इस्युड भनेर। अब के गर्छन् इन्भेस्टरहरू आउँछन्, हाम्रो डकुमेन्ट हेर्छन्, उनी फाइनेन्सियल स्टेटमेन्टहरू हेर्छन्, ठिक लाग्छ भनेपछि उनीहरूले के गर्छन् त हामीलाई पैसा दिन्छन्। हामीले उनीहरूलाई के दिन्छौँ? बोन्ड सर्टिफिकेट दिन्छौँ। दिस इज कल्ड इस्युएन्स अफ बोन्ड। यो चाहिँ यसलाई हामी के भन्छौँ त? बोन्डको इस्युएन्स भन्छौँ, बोन्ड इस्यु गरेको भन्छौँ। कुरो बुझ्यौ? ए बुझ्यो सर। लोनै भएन यो चाहिँ हिसाबको। लोन त नि हामीले के लियो? पैसा लियो अनि बोन्ड गर्यो। अब कुरो भन, लोन लिएपछि लोन तिर्नु पर्दैन, लोन रिपेमेन्ट गर्नु पर्दैन पर्छ सर। हो, त्यसलाई भन्छ रिडिम्सन। त्यो भनेको रिडिम्सन, रिपेमेन्ट, रिफन्ड, ए बुझ्यो सर। रिफन्ड। कुरो बुझ्यौ? त्यो गर्दाखेरि लोन लिनुको उल्टो त्यो लोन तिर्नु होइन त, उल्टो हो सर हो। म चाहिँ चिया पिउरहेको छु ल, अघिदेखि चिया पिएकै थिएन, क्लासै क्लास छ क्या। अब न बुझ्यो होइन त? किजेन अगाडि बढौँ। बुझ्यो सर, बढौँ सर। उल्टो हुन्छ। अब भन, हामीले यो लोन लिँदाखेरि डिस्काउन्ट लोन लिएका छौँ भने डिस्काउन्ट डेबिट हुन्छ, पेमेन्ट गर्दाखेरि त्यो डिस्काउन्ट छ भने त्यो क्रेडिट हुन्छ, अनि बोन्ड पेपर क्रेडिट इस्यु गर्दाखेरि क्रेडिट हुन्छ, यो डेबिट हुन्छ। ठ्याक्कै उल्टो इन्ट्री भन्छ। अनि पेमेन्ट हामीले इस्यु गर्दाखेरि क्यास हामीसँग आउँथ्यो त, डेबिट हुन्थ्यो त, अब हामीले पेमेन्ट गर्नुपर्ने क्यास के हुन्छ? आउट हुन्छ। कुरा बुझ्यो? अब कुरा सुन्नु, 2 मा सोधेको छ, डिस्क्राइब हाउ द बोन्ड रिटायरमेन्ट would be reported on statement of cash flows, assuming that the Redstone uses the indirect method. यदि इन्डाइरेक्ट मेथड युज गरेको छ भने क्याश फ्लो स्टेटमेन्टमा हामीले यसलाई रिपोर्टेड कसरी गर्छौँ? ल भन त, भन। हामीले इन्डाइरेक्ट मेथड हिजो पढेको होइन त? लस अन सेल अफ बोन्ड्स, के अरे हाम्रो लस अन सेल अफ एसेट्स,
गेन अन सेल अफ एसेट्स, डेप्रिसिएसन अन एसेट्स, एमोर्टाइजेसन अन एसेट्स, यो कुराहरूलाई हामीले अपरेटिङ सेक्सनमा नेट प्रफिटसँग के गर्छौँ त एडलेसको कुरा गर्छौँ त। कुरा बुझ्यो हो। यो जुन हाम्रो लस अन रिटायरमेन्ट अफ बोन्ड छ नि, यो चाहिँ हामीले कहाँ राख्छौँ अपरेटिङ सेक्सनमा। अनि जुन हाम्रो बाँकी पोर्सन छ नि त्यो पेमेन्ट गरेको त्यसलाई चाहिँ हामीले कहाँ राख्छौँ त फाइनेन्सिङ एक्टिभिटिजमा। त्यही भएर द 5,10,000 इन पे क्यास पेड टु रिटायर द बोन्ड वुड बी रिपोर्टेड एज अ क्यास आउटफ्लो इन द फाइनेन्सिङ एक्टिभिटिज। कुरो बुझ्यो नि, बोन्ड पेमेन्ट गर्यो भने त फाइनेन्समा राख्नुपर्छ, बोन्ड इस्युड गर्यो भने फाइनेन्सिङ एक्टिभिटीमा राख्नुपर्छ। एजुमिङ दैट द कंपनी यूजेस द indirect method, loss of 50,000 would be added back in the operating section. Loss चाहिँ हामी कहाँ राख्छौँ त अपरेटिङ सेक्सनमा राख्छौँ। यो चाहिँ हामीले हिजै पढिसकेका थियौँ होइन र, भन त। हिजो हामीले गरेको होइन र यो, बुझेन क्या गरे यो गरेको हो नि त। इन्डाइरेक्ट मेथडमा हामीले के गरेका थियौँ, नेट इन्कम थियो, त्यसमा डेप्रिसिएसन लसलाई एड गर्थ्यौँ हो, अनि त्यसपछि अरू कुराहरूलाई हामी के गर्थ्यौँ त लेस गर्थ्यौँ। यही त हो लसको कुरा। अपरेटिङ सेक्सन क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज, यो इन्डाइरेक्ट मेथड थियो। इन्डाइरेक्ट उसले भनेको छ नि इन्डाइरेक्ट मेथड युजिङ इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथडमा के हुन्छ त नेट इन्कममा डेप्रिसिएसन, एमोर्टाइजेसन, लस, गेनका कुराहरू हामीले के गर्छौँ त एडलेसको कुराहरू गेनलाई लेस गर्छौँ। एड लस अब सेल एसेट्स सेल गरोस् अथवा रिटायर्ड हाम्रो के अरे बोन्ड रिडिम्सन गर्दाखेरि सेल हो लस होस्, तिनीहरूलाई हामी कहाँ रिपोर्ट गर्छौँ त अपरेटिङ सेक्सनमा। कुरा बुझ्यौ ठिक छ ल, यो थियो। अब नेक्स्ट क्वेसन, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, ध्यान दिनु। अब यो क्वेसन हाम्रो लगभग कुनै केसमा यो केस लङ केसमा दिन्छ, लङ केसमा के हाम्रो लङ प्रब्लमहरुमा है। अब कुरो सुन, हाम्रो 12/7 म सिधै 12/7 पुग्यो अनि त्यसपछि 12 सिधै उठ्छ। अब यो है डिभिडेन्ड पेडको कुरा छ। डिभिडेन्ड अन स्टेटमेन्ट अफ क्याश फ्लोज, यो भन्दा अगाडि प्रब्लम गर्न सक्छौ है तिमीहरु, त्यही भएर छोडिदिनु। The following selected account balances are available from the record of Lewiston Company, December 31st, 2012, December 31st, 2011. 2 year को डेटा दिएको छ। डिभिडेन्ड पेबल रिटेन्ड अर्निङ भन्छ। अदर इन्फर्मेसन दिएको छ, यहाँ छ 2012 को है, 2012 को लेविस्टन के अरे लेविस्टन टाउन रिपोर्टेड नेट इन्कम 2,85,000 फर द इयर। नेट इन्कम कति रहेछ यो लेविस्टन कम्पनीको चाहिँ नेट इन्कम 2,85,000 रहेछ। कुरो बुझ्यो, यो इयरको 2012 को नेट इन्कम। अनि डिक्लेयर्ड एन्ड डिस्ट्रिब्युटेड स्टक डिभिडेन्ड 50,000 ड्युरिङ द इयर। स्टक डिभिडेन्ड चाहिँ कति दिएको रहेछ यो डिक्लेयर, हामी भन्छ बोनस शेयर भन्छौँ नि, बोनस शेयर नेपालमा चाहिँ बोनस शेयर भन्छ नि स्टक डिभिडेन्ड। कुरो बुझ्यो हो, त्यो बोनस शेयर भनेको स्टक डिभिडेन्ड हो। स्टक डिभिडेन्ड दिएको रहेछ $50,000 को। त्यो डिस्ट्रिब्युट गर्यो र डिक्लेयर पनि गरे, डिक्लेयर र डिस्ट्रिब्युट दुईटै गरिदियो। सी इट डिक्लेयर क्याश डिभिडेन्ड अन द एन्ड अफ द क्वार्टर। यो क्वार्टरको इन्डमा के गरेको थियो उसले, क्याश डिभिडेन्ड डिक्लेयर गरेको थियो, नट पेड, डिक्लेयर गरेको थियो। थाहा छ नि यो डिभिडेन्ड एउटा डेटमा डिक्लेयर हुन्छ, नेक्स्ट अर्को डेटमा गएर यो हाम्रो डिभिडेन्ड पेमेन्ट हुने हो नि त। डिक्लेयर गरेकै दिन डिभिडेन्ड पाउँदैन के ओनरले, एउटा डेटमा डिक्लेयर गर्छ कम्पनीले र अर्को कुनै डेटमा गएर हामीले रिसिभ गर्छौँ अथवा कम्पनीले पेमेन्ट गरिदिन्छ। इट डिक्लेयर्स डिभिडेन्ड एट द एन्ड अफ द फर्स्ट इच क्वार्टर। प्रत्येक क्वार्टरको उसको इन्डमा के गर्दो रहेछ त डिक्लेयर गर्दो रहेछ। एन्ड पेड विदिन 30 days अफ द फलोइङ क्वार्टर। र अर्को क्वार्टरको आउने क्वार्टरको 30 days भित्रमा उसले के गर्दो रहेछ त 30 days मा पेमेन्ट गरिदिँदो रहेछ, विदिन 30 days, नेक्स्ट 30 days। भनेपछि
अब उसले योभन्दा अगाडिका जति डिक्लेयर गरेका छन् क्यास डिभिडेन्ड यो कुराहरू उसले के गर्यो पेमेन्ट गरिसक्यो तर यो लास्ट क्वार्टरको हुन्छ नि लास्ट क्वार्टरको के गर्यो त हामी लास्ट क्वार्टरमा छौँ नि त लास्ट क्वार्टरको डिक्लेयर मात्र गरेको छ पेमेन्ट गरेको छैन पेमेन्ट चाहिँ कहिले गर्छ नेक्स्ट आउने 30 डेजमा गर्छ बुझ्यो यो हेर त कस्तो यो कुरो घुमाएर दिएको छ डिक्लेयर्स क्यास डिभिडेन्ड एट द एन्ड अफ इच क्वार्टरमा हामीले के गर्छ के रे कम्पनीले के गर्दो रहेछ डिभिडेन्ड डिक्लेयर गर्दो रहेछ र आउने क्वार्टरको फलोइङ क्वार्टरको यो नेक्स्ट 30 डेज भित्र हामीले के गर्दो रहेछ त्यो डिभिडेन्ड पेमेन्ट गर्दो रहेछ डिक्लेयर गरेको डिभिडेन्डलाई पेमेन्ट गर्दो रहेछ अब हामी त कुन क्वार्टरमा छौँ लास्ट क्वार्टर छौँ हो कुरा बुझ्यौ लास्ट क्वार्टरमा छौँ नि त नेक्स्ट इयर तिर्ने एउटा क्वार्टर कति मन्थको हुन्छ हो नेक्स्ट इयरमा 30 डेजमा अब नेक्स्ट इयरको 2013 को जनवरी 30 भित्र हामीले पेमेन्ट गरिसक्छौँ अब हामीले त यो उसले एउटा 1 इयरमा कति क्वार्टर हुन्छन् 3 मन्थ्स हुन्छ नि भनेपछि योभन्दा अगाडिको जुन हाम्रो यो के अरे थर्ड क्वार्टरमा उसले डिक्लेयर गरेको थियो नि त्यसको त उसले पेमेन्ट गरिसक्यो नि त भनेपछि त्यसको हाम्रो कुनै पनि रेकर्ड चाहिएन हामीलाई लास्ट क्वार्टरसँग मात्र कन्सर्न छ त्यही भएर अब त्यो एमाउन्ट कति डिक्लेयर गरेको छ त्यो भनेको छैन तर उसले दिएको छ स्टक डिभिडेन्ड चाहिँ यति हो यो इयरको प्रफिट यति हो यो इयरको रिटेन अर्निङ यति छ यो चाहिँ यति छ भनेछ तर उसले क्यास डिभिडेन्डको एमाउन्ट चाहिँ दिएको छैन अब कुरो सुन हामीले के गर्थ्यौँ यसको रिटेन अर्निङ छ नि क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ यो 2012 को यो दिएको छ तर हामीलाई के गर्थ्यौँ हामीलाई डिभिडेन्ड पेड दिन्थ्यो डिभिडेन्ड डिक्लेयर दिन्थ्यो अनि त्यसपछि हामीलाई ओपनिङ ब्यालेन्स दिन्थ्यो नेट प्रफिट दिन्थ्यो हामीले बल्ल क्लोजिङ यसको क्लोजिङ ब्यालेन्स फाइन्ड गर्थ्यौँ क्या रिटेन अर्निङको क्लोजिङ ब्यालेन्स फाइन्ड गर्थ्यौँ तर यसले के दिएको छ क्लोजिङ ब्यालेन्स दिएको छ त अब हामीले डिभिडेन्ड पेड निकाल्न सक्दैन कुरा बुझ्यौ बुझ्यो मैले भनेको हामीले ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङमा एड नेट इन्कम लेस क्यास डिभिडेन्ड अनि त्यसपछि हामीले यो क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ आउँछ अब हामीलाई क्यास ब्यालेन्स दिएको छैन तर के अरे क्यास डिभिडेन्ड दिएको छैन त हामीलाई के दिएको छ क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ दिएको छ भनेपछि क्यास ब्यालेन्स हामीले डिफरेन्स एमाउन्टलाई फाइन्ड गर्न सक्दैनौँ बुझेनौ तर उसले के भनेको छ भने टी एकाउन्ट बनाएर उसले यो देखाउ भन्छ टी एकाउन्ट बनाऊ भन्छ कुरा बुझ्यौ with the use of T accounts determine the amount of cash dividend paid during the year presentation in the financing activity section of the financing activity section of the statement of cash flow. Cash flow statement को financing activities मा dividend cash dividend paid भनेर हामीले कति राख्छौं त्यो कुरा के रे हाम्रो त्यो अमाउन्ट चाहिँ फाइन्ड गर्न भनेछ अब कुरो सुन यो क्वेशन कस्तो राम्रो छ भने नि यो यस्तो प्रब्लम लङ हाम्रो यो के रे लङ आन्सर क्वेशनमा दिदियो भने चाहिँ यो कुरालाई राख्न सक्छन् क्या त्यतिबेला धेरै गाह्रो हुन्छ अब कुरो सुन डिभिडेन्ड पेबल्स लास्ट इयरको पनि त पेबल रहेछ यो इयरमा पनि पेबल छ अनि हामीले यहाँबाट हामीले डिभिडेन्ड डिक्लेयर फाइन गर्न सक्छौं कुरा बुझ्यौ रिटेन अर्निङबाट के हुन्छ डिभिडेन्ड डिक्लेयर फाइन गर्छौं त्यही भएर पहिले हामीले यो हेरौं के रे टी एकाउन्ट हेरौं यहाँबाट क्लियर हुन्छ अब कुरा सुन पहिले हामीले रिटेन अर्निङको टी एकाउन्ट बनायौं यो टी एकाउन्ट हो अब मलाई भन टी एकाउन्ट त हामीलाई थाहा छ यो के रे यो रिटेन अर्निङ लायबिलिटीज हो डिभिडेन्ड पेबल लायबिलिटीज हो लायबिलिटीज को ओपनिङ ब्यालेन्स क्रेडिट हुन्छ क्लोजिङ ब्यालेन्स डेबिट हुन्छ यो त थाहा छ नि तिमीलाई हो लायबिलिटीज के हुन्छ क्रेडिट हुन्छ त्यही भएर ओपनिङ ब्यालेन्स पनि के हुन्छ क्रेडिट हुन्छ कुरा बुझ्यौ अनि क्लोजिङ ब्यालेन्स हाम्रो यो लायबिलिटीज को क्लोजिङ ब्यालेन्स डेबिट गरिदिन्छ हामीले अब हेर यो 2,50,000 हामीले कहाँ राख्यौं 2,50,000 क्रेडिटमा राख्यौं ओपनिङ ब्यालेन्स थियो यो ओपनिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्स है रिटेन अर्निङ क्लोजिङ ब्यालेन्स हामीले डेबिटमा राख्यौं अनि रिटेन अर्निङमा नेट प्रफिटलाई हामीले के गर्छौं ल हेर त एड गर्छौं नि ल हेर त यो ओपनिङ ब्यालेन्समा एड गर्थ्यौं नि त्यही भएर यो साइडमा हुन्छ रिटेन अर्निङको क्रेडिटमा हुन्छ नेट यो इयर करेन्ट इयरको नेट प्रफिट नेट इन्कम करेन्ट इयरको नेट इन्कम कति भनेको थियो नेट इन्कम फर द इयर भनेको कति भनेको थियो
2,85,000 2,85,000 एडिसनल इन्फर्मेसन दिएको छ लेविस्टाउन रिपोर्टेड नेट इन्कम 2,85,000 कुरा बुझ्यौ यो भयो अब हेर स्टक डिभिडेन्ड डिक्लेयर जुन छ नि स्टक डिभिडेन्ड होस् क्याश डिभिडेन्ड डिक्लेयर होस् जुनसुकै होस् त्यसलाई हामीले कहाँ राख्नुपर्छ डेबिट साइडमा हुन्छ स्टक डिभिडेन्ड डिक्लेयर दिएको छ 50,000 भनेको थियो क्वेसनले त्यसलाई हामीले कहाँ राख्नु डेबिटमा ल भनेर डेबिट र क्रेडिट इक्वली हुन्छ जहिले पनि यो रिटेन अर्निङ इक्वल गर्नुपर्छ बरोबर इक्वल नै हुन्छ तर किन नभएको त भनेपछि यो डिफरेन्स एमाउन्टले 1,10,000 डिफरेन्स एमाउन्ट रहेछ यसलाई हामी के भन्छ त क्याश डिभिडेन्ड डिक्लेयर्ड भन्छ क्याश डिभिडेन्ड डिक्लेयर कति गरेको रहेछ नट पेड है यो पेड एमाउन्ट होइन फेरि डिक्लेयर गरेको डिक्लेयर कति रहेछ त भन त डिक्लेयर चाहिँ 1,10,000 छ कुरा बुझ्यौ ठिक छ कसरी फाइन गरौ क्लोजिङ ब्यालेन्स ओपनिङ ब्यालेन्सलाई क्रेडिटमा राख्यो नेट प्रफिटलाई क्रेडिटमा राख्यो क्लोजिङ ब्यालेन्सलाई डेबिटमा राख्यो यो सधैँ यस्तै हुने हो अर्को क्वेसनमा गएर चेन्ज हुन्छ त हुँदैन यस्तै हुने सधैँ ब्यालेन्स यही पोजिसनमा रहन्छ स्टक डिभिडेन्ड जहिले पनि यही हुन्छ र क्यास डिभिडेन्ड यही हुन्छ क्यास डिभिडेन्ड थाहा थिएन र क्यास डिभिडेन्ड कति रहेछ त हाम्रो किनकि इक्वल पर्नुपर्छ हामीले यो 5,35,000 5,30,000 इक्वल पारेको यो पहिला क्रेडिट साइडमा धेरै देखिन्छ अनि 5,35,000 डेबिटमा पनि त्यति नै राख्यो अब भन कति आयो त ब्यालेन्स 1,10,000 यो 1,10,000 चाहिँ क्यास डिभिडेन्ड डिक्लेयर्ड हो कुरा बुझ्यो यो चाहिँ डिक्लेयर गरेको अब हाम्रो पेमेन्ट उसले सोधेको त डिक्लेयर होइन नि त क्वेसनले सोधेको त पेमेन्ट कति हो डिभिडेन्ड पेड कति गरेको छ भने ल त 1,10,000 के गरेको रहेछ डिक्लेयर गरेको रहेछ हो यो त हामीले रिटेन अर्निङबाट थाहा पायौँ अब कुरा सुन लास्ट इयरमा पेएबल कति छ 20,000 यो इयरमा कति पेएबल देखिन्छ 30,000 अब भने यही एमाउन्ट यहाँ आएको होइन अब भने यो इयरको त यो 20,000 यो लास्ट इयरकै थियो लास्ट पिरियडकै थियो अनि 10,000 यो इयरको योबाट यो पिरियडकोबाट थपियो भने बल्ल 30,000 भयो नि त डिक्लेयर कति गरेको थियो 1,10,000 अनि त्यसमा पेएबल कति देखियो कति देखिन्छ त पेएबल 10,000 भनेपछि पेड कति गरेको रहेछ डिभिडेन्ड पेड 1 लाख रहेछ कुरा बुझ्यो हो यो कुरालाई अब त्यसरी गर्न सक्दैनौ भने डाइरेक्टली गर्न त्यसरी सोल्युसन गर्न सक्दैनौ भने हामी उयो डिभिडेन्ड पेएबलको एकाउन्ट क्रिएट गर्यो भने साह्रै सजिलो हुन्छ एकाउन्ट हेर ल हेर एकाउन्टमा डिभिडेन्ड पेएबल लायबिलिटिज हो ओपनिङ ब्यालेन्स कहाँ राख्यो क्रेडिटमा क्लोजिङ ब्यालेन्स डेबिटमा राख्यो अनि डिभिडेन्ड डिक्लेयर गरेको जुन हुन्छ नि डिभिडेन्ड डिक्लेयर गरेको डिभिडेन्ड पेएबल उयो क्रेडिटमा हुन्छ जसरी नेट प्रॉफिट फर द इयर रिटेन अर्निङमा क्रेडिटमा हुन्छ त्यसरी नै हामीले डिभिडेन्ड पेएबल यो डिभिडेन्ड डिक्लेयर हामीले कहाँ राख्नुपर्छ त क्रेडिटमा राख्नुपर्छ कुरा बुझ्यो डिभिडेन्ड डिक्लेयर किन राख्छ त क्रेडिटमा भने यो पेएबल आइटम हो नि ल त ओपनिङ पेएबल यति थियो क्लोजिङ पेएबल यति थियो टोटल पेएबल कति हुन्छ 30,000 अब त्यसमा क्लोजिङ पेएबल कति देखिन्छ त 30,000 भनेपछि 30,000 अझै पेएबल स्टिल पेएबल छ भनेपछि पेमेन्ट चाहिँ कति गरेको रहेछ 1 लाख पेमेन्ट गरेको रहेछ क्याश डिभिडेन्ड अब तिमीले त्यसरी बुझ्दैन भनेपछि पेएबलको ओपनिङ ब्यालेन्स क्रेडिट हुन्छ अनि क्रेडिट डिक्लेयर भनेको पेएबल आइटम हो किनकि डिक्लेयर दिन्छु भनेको हो नि त हामीले यति दिने हो भनेको त्यही भएर पेएबल हो यो पेड चाहिँ हुने पेएबल आइटम रहन्छ यो डिक्लेयर डिभिडेन्ड पेएबल हुन्छ यो क्रेडिटमा राख्यो र अब डेबिट र क्रेडिट इक्वल पार्ने जति डिफरेन्स आउँछ त्यो डिभिडेन्ड पेड हुन जान्छ कुरा बुझ्यो ठिक छ अब अगाडि सोधेको छ अगाडि क्वेसनमा छ है लास्ट छ should the stock dividend described in part B जुन पार्ट बी मा हाम्रो यो हाम्रो के रे स्टक डिभिडेन्ड छ appear in statement of cash flows explain your answer भन्छ स्टक डिभिडेन्ड भनेको के हो शेयर दिनु बोनस शेयर दिनु ओनरहरुलाई क्याश दिएको हो र होइन नि त अब भने यो क्याश फ्लो स्टेटमेन्टमा देखिन्छ त क्याश फ्लो स्टेटमेन्टमा आउँदैन यो स्टक डिभिडेन्डको कुराहरु किनकि यो नन क्याश फाइनान्सिङ एक्टिभिटिज हो नन क्याश आइटम हो यो त स्टक दिएको हो नि त शेयरै दिएको हो नि त्यही भएर यसलाई चाहिँ हामीले त्यहाँ क्याश फ्लो स्टेटमेन्टमा नराखेर त्यसको सप्लिमेन्टरी शेड्युल अफ यो हाम्रो फाइनान्सिङ एक्टिभिटिज हुन्छ नन फाइनान्सिङ एक्टिभिटिजहरु नन इन्भेस्टिङ नन क्याश फाइनान्सिङ एन्ड इन्भेस्टिङ एक्टिभिटिज सप्लिमेन्टरी शेड्युलमा राख्नुपर्छ हामीले यसलाई ग्रुप सप्लिमेन्टल शेड्युलमा राख्नुपर्छ है त्यही कुरा भन्नुपर्छ हामीले यो क्याश फ्लो स्टेटमेन्टमा आउँदैन बिकज द स्टक डिभिडेन्ड डज नट इन्भल्भ क्याश
It is not reported on the statement of cash flows. It should be reported on the supplementary schedule for non-cash investing and financing activities. कुरा बुझ्यौ? ठीक छ? ल अब त्यसो हो भने अब 12, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 24 ल यति क्वेसन चाहिँ आफै गर्न सक्छु। मैले 25 एउटा क्वेसन गराइदिन्छु, त्यसपछि म सिधै प्रब्लम क्वेसन हाम्रो 4-5 गऱ्यो भने चाहिँ जित्दिन्छ। अब मलाई 2 क्लास चाहिन्छ, 2टा क्लासमा जित्दिन्छ। हाम्रो यो विकमा 2 क्लास त छन् नि हैन? छ सर एउटा कुरा मजाले। सोध्नु थियो सर। भन त। क्याश डिभिडेन्ड र स्टक डिभिडेन्डमा के फरक हुन्छ सर? हो क्याश डिभिडेन्ड भनेको के त भन्ने जस्तो तिमी जस्तो यो के रे यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर लिएका छौ, तिमी मालिक हो कि हैन? ओनर हो नि तिमी त, तिमीले उसको सेयर किन्यौ। अब त्यो कम्पनीले तिमीलाई अब ओनरलाई त के दिन्छ? कम्पनी प्रफिटमा गयो, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क के भयो? त्यो चार्टर्ड ब्याङ्क प्रफिटमा गयो रे। अब उसले कम्पनीको प्रफिट कसले लान्छ? ओनरले लान्छ। तिमीले लगानी किन गरेको त्यहाँ भन त? त्यसको सेयर किन किनेको? नाफा खाउँला भनेर हो नि त, होइन र? हो त्यो नाफा खानु जुन हामी त्यो नर्मल ल्याङ्ग्वेजमा बोल्छौँ नि, हो त्यो भनेको नि डिभिडेन्ड हो। अब तिमीलाई कम्पनीले प्रफिट दियो, त्यसलाई डिभिडेन्ड भन्छ। अब तिमीलाई क्यास पैसा नै दियो है, डलरमै पेमेन्ट गर्यो, त्यो के भयो? त्यो क्यास डिभिडेन्ड भयो। बुझ्यौ? अब कहिलेकाहीँ के हुन्छ त भनेपछि जो कम्पनीलाई प्रफिट आएको हुन्छ त्यो क्यास के गरिदिन्छ? कम्पनीमै राख्छ, किनकि उसले अरू फर्दर प्लानहरू यो प्रोजेक्सन गरेको छ, त्यो फर्दर प्लानहरू गर्नुपर्ने हुन्छ। त्यो प्लानमा के छ? कम्पनीको त्यो क्यास चाहिएको छ त क्यास हामीले अहिले डिस्ट्रिब्युट गर्दैनौँ। अब यो इयरको प्रफिट जति क्यास तिमीलाई दिनु पर्थ्यो त्यो बराबरको तिमीलाई के दिन्छ? कम्पनीको सेयर दिइदिन्छ, कम्पनीको सेयर दिइदिन्छ। अब भन तिमी मान्दै तिमीसँग कति 1000 सेयर छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको, हो 1000 सेयर छ। अब त्यो 1000 सेयरमा अब तिमीले कम्पनीले 10% डिभिडेन्ड दियो। अब भन तिमीसँग जति सेयर छ नि हो त्यसको 10% डिभिडेन्ड तिमीले पायौ भने 1000 सेयर थियो नि, 1000 सेयरमा अब तिमीले क्यास पाउँदैनौ, एक्स्ट्रा त्यसको 10% तिमीले सेयर पाउँछौ। अब तिम्रो सेयर कति हुन जान्छ? 100 सेयर बोनस पायौ नि तिमीले, किनकि 1000 को हो। अब तिम्रो सेयर बढ्यो नि त, कुरा बुझ्यौ? अनि त्यो भनेको तिमीले मोबाइल बेच्न सक्छौ नि त बाहिर। हजुर। तर कम्पनीको के भयो? क्यास आउट भएन, कम्पनीले क्यास युज गर्न सक्यो। अनि तिमीले नाफा खाने इच्छा थियो त्यो पनि पायो तिमीले। हजुर। कुरा बुझ्यौ? हो ओनरलाई यदि सेयर नै दिइन्छ, बोनस सेयर भन्छौँ कि हामी, बोनस सेयर नेपालमा चाहिँ बोनस सेयर भन्छौँ। हो त्यो बोनस सेयरलाई के भन्छ त हामी? स्टक डिभिडेन्ड भन्छौँ, सेयर नै दिने। कुरा बुझ्यौ? अब त्यसले गर्दा के हुन्छ भने क्यास रिटेन हुन्छ, तर त्यसले प्रफिट चाहिँ तिम्रो रिटेन अर्निङ चाहिँ के गरिदिन्छ? डिडक्ट गरिदिन्छ। नाफा जतिको सेयर दिएको छ नि त्यति प्रफिट डिस्ट्रिब्युट गरेको होइन त? हजुर हो सर। हो त्यही भएर रिटेन अर्निङ चाहिँ के हुन्छ? डिडक्ट हुन्छ। रिटेन अर्निङ डिडक्ट हुन्छ नि। ऊ त्यो हेर्दा यहाँ रिटेन अर्निङलाई त डिस्ट्रिब्युटरले घटाएको छ नि, होइन? ल हेर्दा यति यो 2,50,000 रिटेन अर्निङ पहिला सुरुमा थियो, यो इयरमा यति प्रफिट छ, त्यसलाई मैले डेबिटमा राखिदिएँ। यो भनेको डेबिट र क्रेडिट त लेस हुन्छ नि, होइन र? हो स्टक डिभिडेन्ड त के गराएको? लेस गराएको, प्रफिटबाट लेस भइसक्यो, यतिको प्रफिट डिडक्ट भइसक्यो। तर त्यो पैसा चाहिँ गएको छैन। त्यो पैसा कहाँ भयो? प्रफिट कम गरायो, तर यो हाम्रो त्यो पैसा यो क्यास चाहिँ आउटफ्लो भएको छैन, क्यास कम्पनीमै छ, प्रफिट चाहिँ डिडक्ट के अरे हाम्रो यो लेस भइसक्यो। अनि त्यो तिम्रो त्यति यो बराबरको हामीले के गर्यो त? स्टक दिदियो। यसले ब्यालेन्स सिटलाई पनि गर्दैन, किनकि स्टक दियो त क्यापिटल इन्क्रिज हुन्छ, यो हाम्रो के हुन्छ? प्रफिट घट्छ, क्यापिटल इन्क्रिज हुन्छ। ल प्लस र माइनस एउटै साइडमा भयो भने के हुन्छ? इफेक्ट जेरो, ब्यालेन्स इक्वल हुन्छ। कुरा बुझ्यौ? ठिक छ? सो तपाईले प्रफिट घट्छ भनेको के भन्नु खोज्नुभयो सर? ल हेर त यहाँ जस्तो 50,000 छ नि, यो इयरमा कति प्रफिट आएको हो? 2,85,000।
अनि सुरुमा तिमीसँग कति प्रफिट थियो लास्ट इयरको देखिको प्रफिट Opening कति balance. रिटेन गरेर राखेको थियो 250 तर अब तिमीसँग टोटल कति प्रफिट छ 85 5,35,000 हो नि त हजुर हो हो अब योबाट अब तिमीले यो डेबिटमा जुन राखेको छ नि डेबिट र क्रेडिट के हुन्छ लेस हुन्छ नि हैन र हजुर हो हजुर हो अब मलाई भन्दा डेबिट र क्रेडिट लेस हुन्छ त 50,000 के गरेको डेबिटमा राख्नु भनेको लेस गरेको होइन त मैले हजुर हो अब तिम्रो प्रफिट कति रहन्छ ल अरू कुरालाई बिर्सिदेऊ अरू कुरा छैन यहाँ एउटा यो के मात्रै यो हाम्रो 50,000 मात्रै स्टक डिभिडेन्ड छ अब तिम्रो प्रफिट कति देखिन्छ रिटेन अर्निङ कति देखिन्छ अब 4,85,000 3,35,000 4,85,000 हो अब भने रिटेन तिम्रो प्रफिटलाई डिडक्ट गरेन प्रफिट त कम देखायो नि रिटेन अर्निङ घट्यो नि त हैन त अब हजुर, रिटेन अर्निङ ब्यालेन्स सिटमा कति राख्छौ तिमी रिटेन अर्निङ मैले 4,85,000 4,85,000 4,85,000 अब भन अब कुरो सुन है अनि तिम्रो हो अब 4,85,000 राख्नुपर्ने कति थियो 5,35,000 कति राख्यौ 4,85,000 50,000 डिफरेन्स आउँछ नि त 50,000 को त शेयर दिएको हो नि तिमीले नम्बर अफ शेयर के भयो नम्बर अफ शेयर के शेयर क्यापिटल के हुने भयो इन्क्रिज हुने भयो नि हो त्यही साइडमा शेयर क्यापिटल के हुने भयो इन्क्रिज हुने भयो अनि रिटेन अर्निङ के भयो डिक्रिज हुने भयो कुरो बुझ्यौ टोटलमा कोलम जोड्दा इफेक्ट 0 कुरो बुझ्यौ टोटलको कोलम जोड भनेको लायबिलिटिजको टोटल कोलम एड गर्दा ए अनि त्यसपछि त्यो जोड्दाखेरि त इफेक्ट 0 हुन्छ शेयर क्या सुन न 50,000 ले क्यापिटल इन्क्रिज भयो 50,000 ले रिटेन अर्निङ डिक्रिज भयो त इफेक्ट के त 0 हो नि 0 हो कुरो बुझ्यौ त्यही हो सर त्यस्तो हुन्छ बुझ्छु सर यो पनि सेकेन्ड सेमेस्टरमा छ सेकेन्ड सेमेस्टर बवाल यो च्याप्टरै छ स्टक ओनर्स इक्विटी एउटा च्याप्टरै छ यो पनि ढुक्क हो अनि सर यो डिभिडेन्ड पेएबलमा चाहिँ तपाईले के गराएको सर ए मैले बुझेँ सर त्यो के भन्नु यो पेएबल भनेको लायबिलिटिजको ओपनिङ ब्यालेन्स जहिले पनि क्रेडिट हुन्छ यसको ए हत्तेरिका यार मेरो अर्को क्लासमा स्टुडेन्टहरु वेट गरिरहेछन् 34 भइसकेको छ ल बाँकी भोलि गरौँला है त भोलि क्लास छ कि छैन हाम्रो छ ल बाइ भाइ सर